बिजनेसमा सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट के हो? सोच, अझै सोच। क्यास, बिना क्यासको के तिमी बिजनेस अपरेट गर्न सक्छौ? अपरेट छोडिदेऊ, के स्टार्ट पनि गर्न सक्छौ? नाइ। अब क्यास बिजनेसमा धेरै ठाउँहरूबाट आउँछ र त्यही क्यास हामी चाहिँ धेरै ठाउँमा युटिलाइज गर्छौँ। अब कहाँबाट क्यास आउँछ बिजनेसमा र त्यो पैसा चाहिँ कहाँ युटिलाइज हुन्छ त्यो चाहिँ हामी प्रोफेसनल तरिकाले एउटा स्टेटमेन्ट बनाएर चाहिँ एनालाइज गर्छौँ, जसको नाम हो क्यास फ्लो स्टेटमेन्ट। नमस्कार, म राजु गुरुङ। सबैले म्युजिक सुनेर आउनुभयो नि? कसैले स्किप गर्नु भएन नि? पाप लाग्छ है। ल, किन आजको च्याप्टर छ धेरै नै इम्पोर्टेन्ट, क्यास फ्लो स्टेटमेन्ट। सर, यो क्यास फ्लो स्टेटमेन्ट गाह्रो छ? नाइ, सिम्पल फन्डा। तिमी 3 शब्द याद राख, क्यास फ्लो स्टेटमेन्ट। मतलब क्यास मतलब पैसा, फ्लो मिन्स आउने जाने, कहाँबाट आयो कहाँ गयो, र त्यसलाई नै हामीले एउटा स्टेटमेन्ट फर्मेटमा बनाएको जसलाई हामीले नाम दियौँ क्यास फ्लो स्टेटमेन्ट। ओके सर, ओके। नामबाट त सजिलो छ जस्तो छ। सजिलो छ, धेरै नै सजिलो छ। यहीँ हेर, फ्लो भनेको इनफ्लो र आउटफ्लो, हामीलाई कहाँबाट आयो कहाँ गयो। अब तिमी प्रोफेसनल तरिकाले चाहिँ अब यसको डिफिनेसन खोज्छौ भने यसको नाम छ क्यास फ्लो स्टेटमेन्ट इज अ स्टेटमेन्ट प्रिपेयर्ड टु इन्डिकेट द इन्क्रिज इन क्यास रिसोर्सेस एन्ड युटिलाइजेसन अफ सच रिसोर्सेस अफ अ बिजनेस ड्युरिङ द एकाउन्टिङ पिरियड। एउटा एकाउन्टिङ पिरियडभित्र हामीलाई चाहिँ कहाँबाट क्यास आएर चाहिँ मेरो क्यास ब्यालेन्स इन्क्रिज भयो र त्यो इन्क्रिज भएको ब्यालेन्स चाहिँ मैले कहाँ युटिलाइज गरेँ। क्यास फ्लो स्टेटमेन्ट, सिम्पल। ओके सर, त्यसो भए सर क्यास फ्लो स्टेटमेन्ट बनाउनुको जरुरत चाहिँ किन पर्यो होला? अब हामीले अहिलेसम्म के बनायौँ? अब हामीले त बनाएनौँ, तिमीले पढ्यौ। जबसम्म क्यास फ्लो पढेको थिएनौ, जर्नल बनायो, लेजर बनायो, ट्रायल ब्यालेन्स बनायो, प्रफिट एन्ड लस बनायो, ब्यालेन्स सिट बनायो। ब्यालेन्स सिटमा पनि तिमीले डिफ्रेन्ट तरिकाले चाहिँ सेग्रिगेट गर्यौ, फिक्स एसेस, करेन्ट एसेस, यतापट्टि सेक्योर लोन, अनसेक्योर लोन, लायबिलिटिज, क्यापिटल। त्यसरी नै प्रफिट एन्ड लसमा इन्डाइरेक्ट इन्कम्स, इन्डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट इन्कम, डाइरेक्ट एक्सपेन्सेस, हरेक तरिकाले तिमीले सेग्रिगेट गर्यौ। तर जब कम्पनीमा यति इम्पोर्टेन्ट क्यास छ, अब जो कम्पनीको साउ छ उसलाई त थाहा हुनु पऱ्यो नि कि कहाँबाट मलाई पैसा आयो र त्यो पैसा कहाँ युटिलाइज भयो। तर हामीलाई के थाहा भयो? प्रफिट एन्ड लस र ब्यालेन्स सिटबाट कति नाफा कति नोक्सान, र ब्यालेन्स सिटबाट हाम्रो एसेट्स कति छ, लायबिलिटिज कति छ। क्यासबाट हाम्रो क्यासमा के इम्प्याक्ट परेछ, मलाई कहाँबाट क्यास आछ कहाँ गयो त त्यसको त खेलै छैन। त्यसलाई त हामीले मतलब कतै देखाएन। त्यही एस्पेक्टलाई चाहिँ पुरा गर्नको लागि क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। किन क्यास भनेको धेरै नै मतलब ब्लड लाइन, मतलब के भन्ने, पाइपलाइन अफ द बिजनेस हो है। जसरी तिम्रो शरीरमा बिना खुनको तिमी अपरेट गर्न सक्दैन, तिम्रो अर्ग्यान्सहरू अपरेट गर्न सक्दैन, त्यसरी नै बिना क्यासको त हामी सोच्न पनि सक्दैन बिजनेस। ओके सर, यही भएर हामी क्यास फ्लो स्टेटमेन्ट बनाएको। अब तिमी अब म ठेरे प्रोफेसनल एकाउन्टेन्टहरू, साउलाई त केही पनि चाहिँदैन कहाँबाट क्यास आयो कहाँ क्यास गयो, उसलाई बस यति हो। तर एकाउन्टिङको जो प्रोफेसनल किडा छ नि त्यो म भित्र छ र तिमी भित्र ट्रान्सफर गर्दैछु है मैले। अब हामी पऱ्यौँ एकाउन्टेन्ट, हामीले भन्यो ना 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 यति सिम्पल तरिकाले त म क्यास फ्लो स्टेटमेन्ट बनाउँदैन। हामीलाई पनि, मेरो पनि इज्जतको सवाल छ, मलाई पनि लाग्नु पऱ्यो ओके यो मैले बनाएको। त्यही भएर हामीले चाहिँ जति पनि कम्पनीको या बिजनेसको एक्टिभिटिजहरू हुन्छ, ट्रान्जेक्सन्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ नेचर अनुसार बाँड्यौँ। कुनै नेचर हुन्छ डे टु डे अपरेसनमा, मिन्स कम्पनी चलाउनको लागि जुन चाहिँ डे टु डे अपरेसन हुन्छ नि त्यस्तोमा इन्भल्भ ट्रान्जेक्सन। जस्तै हामी पर्चेस गर्छौँ, सेल गर्छौँ, डेप्टरबाट पैसा लिन्छौँ, क्रेडिटरलाई पैसा दिन्छौँ, एक्सपेन्सेसहरू तिर्छौँ, यो डेली रुटिन हो। त्यसलाई हामीले के नाम दियौँ? अपरेटिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिज, अब हामीले चाहिँ कहिलेकाहीँ ठुलो पैसा लगानी गर्छौँ एसेट्समा, इन्भेस्टमेन्टमा। जस्तै अब मसिन किन्यौँ, फोन किन्यौँ, ओके, फोन किनेर कुनै पनि इक्विपमेन्ट किन्यौँ या भेहिकल्स किन्यौँ, मतलब एसेट्स किन्यौँ जसको चाहिँ लङ टर्म बेनिफिट हुन्छ हामीलाई।
या कतै तिमीले पैसा सेयरमा पैसा लगानी गर्यो, कतै ल्यान्ड किन्यौ, त्यस्तोलाई हामीले के भन्यौँ इन्भेस्टिङ एक्टिभिटिज, त्यसलाई हामीले सेपरेटली देखाउने भयौँ। अब यत्रो पैसा अब कतै तिमीले किन्छौ, ल्यान्ड किन्छौ, बिल्डिङ किन्छौ, भेहिकल्स किन्छौ, त्यसको लागि काहीँ न काहीँबाट त पैसा आउनु पर्यो। पैसा कसले दिन्छ तिमीलाई? या त तिमी लोन ल्याउँछौ या त आफ्नै पैसा लगाउँछौ, सिधै बात। अब तिमी जुन चाहिँ लोन ल्याउँछौ त्यसलाई भन्छ लोन क्यापिटल, अब जुन चाहिँ तिमी आफै पैसा ल्याउँछौ त्यसलाई भन्छौ तिम्रो खुदको क्यापिटल, ओनर्स क्यापिटल। त्यसलाई हामीलाई के नाम दियौँ? एकदम प्रोफेसनल नाम, फाइनेन्सिङ एक्टिभिटिज। के मलाई पनि त गर्व हुनु पर्यो कि मैले बनाएको हो भनेर। है ल, हाम्रो 3टा एक्टिभिटिज छ, अपरेटिङ, इन्भेस्टिङ अनि फाइनेन्सिङ। अब हेर क्यास फ्लो फ्रम, यो स्क्रिनमा हेर क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड। अब हामी डाइरेक्ट मेथडबाट बनाउँदैछौँ। सर डाइरेक्ट मेथड किन? डाइरेक्ट भएपछि त इन्डाइरेक्ट पनि हुनुपर्छ। इन्डाइरेक्ट किन न? एक, तिम्रो इक्जाममा चाहिँ डाइरेक्ट मेथडकै क्वेसन आउँछ। सेकेन्ड, नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टमले चाहिँ सबै बिजनेसहरूलाई चाहिँ डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि प्रोत्साहन गरेको छ। त्यही भएर चाहिँ हामी डाइरेक्ट मेथडबाटै पढ्छौँ। ओके सर, यस्तो कुरा यस्तै हो। ल हेर, पहिला के छ? अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा सिम्पल सी बात, मतलब हाम्रो चाहिँ दिनचर्याको अपरेटिङ कुराहरू है। ओके, तर एउटा कुरा ध्यान राख, तिमीलाई यसमा के पनि आउँदैन है। तिमीलाई कहाँबाट पैसा आयो र त्यो पैसा कहाँ दियो या कहाँ युटिलाइज गर्यो, त्यति मात्र। तिमीलाई बस पैसासँग मात्र मतलब छ। नाफा घाटा खर्चा यताउति तिम्रो पकेटबाट पैसा गयो, तिम्रो पैसा पकेटमा आयो, त्यति मात्र है। त्यति दिमागमा राख। अब यो गर्दाखेरि तिमी आफै सोच, पैसा कतिखेर आएर तिमीलाई आउला? तिमीले कतैबाट लोन लियो, तिमीलाई पैसा आउँछ, लोन त बढ्यो, तर तिम्रो पकेटमा के आयो? पैसा। त्यसरी नै कोही डेप्टर्सले तिमीलाई पैसा दियो, तिम्रो कस्टमरले तिमीलाई पैसा दियो, कलेक्सन फ्रम कस्टमर। मोटामोटी मात्र सम्झियो, अहिले मैले तिमीलाई सम्झाउँदैछु। कलेक्सन फ्रम कस्टमर, तिमीलाई पकेटमा पैसा आउँछ। तिमीले सेल्स गर्यो, अब सेल्स दुईवटा हुन्छ, एक त फिक्स एसेट्स जुन चाहिँ तिम्रो सम्पत्ति थियो त्यही सेल गर्यो, या त तिम्रो र मेटेरियल या जुन चाहिँ दोकानमा परेको सामान छ स्टक बेच्यो त्यो सेल, दुईटै सेल। ओके सर, कोही इन्कम भयो तिम्रो घर भाडामा हाल्यो, रेन्ट रिसिभ भयो, तिमीलाई त पैसा आयो नि। बस पैसासँग मतलब। यिनीहरू भनेको के हो? क्यास इन। तिम्रो बिजनेसमा पैसा आयो। इक्जाम्पल मात्र दिएको है मैले, सिरियसली सर यही हो फर्मुला होइन, म तिमीलाई सम्झाउँदैछु। पैसा तिम्रो कतिखेर जान्छ? जब तिमी पर्चेज गर्छौ। अब पर्चेज गर्दाखेरि दुईवटा पर्चेज हुन्छ, या तिमी एसेट्स पर्चेज गर्छौ या त तिमी स्टक पर्चेज गर्छौ या र मेटेरियल्स पर्चेज गर्छौ। दुईटै पर्चेज गर्दाखेरि तिमीले पर्चेज गर्दाखेरि सामान त आउँछ, तर तिम्रो पकेटबाट पैसा फुत्त जान्छ है। मतलब त्यो पैसा गयो, आउट भयो। ओके, पर्चेज गर्दा जाँदो रहेछ। अर्को एक्सपेन्सेस, कोही खर्च भयो, तिमीले स्यालेरी दियो आफ्नो मुलाजमलाई, वेजेस दियो लेबरहरूलाई, पैसा गयो। इलेक्ट्रिसिटी बिल दियो, पैसा गयो। ओके सर, एक्सपेन्सेस हुँदा पनि पैसा जान्छ। तिमीले लोन पे गर्यो, पैसा गयो। कसैबाट तिमीले लोन लिथ्यौ, लोन वापस गरिदियो, लोन घट्यो, तर तिम्रो पकेटबाट दिँदाखेरि पैसा गयो, लोन पेड। ओके, लोन पेड। लायबिलिटिज पे गर्दाखेरि जस्तो अब तिमीले उधारोमा सामान लिएको थियो त्यो तिमीले तिर्यो। उधारोमा मैले 80,000 को सामान लिएको थिएँ, अब मलाई त सामान आएको थियो, म खुसी भएको थिएँ, तर मैले त त्यसलाई तिर्नुपर्छ 80,000। पछि मैले तिरेँ, मेरो पकेटबाट के गयो? पैसा गयो। ओके, यस्तो अवस्थामा चाहिँ तिम्रो क्यास आउटफ्लो हुन्छ। तिमीलाई मैले जस्ट क्यास इनफ्लो र क्यास आउटफ्लो बिजनेसमा कतिखेर हुन्छ भनेर मात्र सम्झाएको। हेर, एक त म रटाउँदिनँ यही हो भनेर, अर्को तिमीलाई म कन्सेप्ट क्लियर गर्दै जान्छु है। ओके सर, क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, पर्टिकुलर अमाउन्ट, क्यास कलेक्सन फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिजबाट चाहिँ हामीलाई कहाँबाट क्यास कलेक्सन हुन्छ? एक, सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर,
तिमी सेल्स गर्छौ र कस्टमरबाट कलेक्ट गर्छौ। सेल्स आउने बित्तिकै सेल्स त भइहाल्यो। प्लस कस्टमर भन्ने बित्तिकै कस्टमरको दाजुभाइ को डेप्टर्स, एकाउन्ट्स रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल जति पनि। ओके सर। त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट। ओके, अहिले बुझ्ने मात्र है। सेल्स गर्दा के हुन्छ? पैसा आउँछ प्लस कलेक्सन गर्दाखेरि पैसा आउँछ प्लस। ओके, क्यास पेड टु सप्लायर्स, सप्लायर्सलाई पैसा दियो, परचेज गर्यो। कस्ट अफ गुड्स सोल्स, कस्ट अफ गुड्स सोल्स, अब यो गुड्स सोल्स भनेर चाहिँ अरे यो त पैसा आएको भनेर नसोच्ने है, अगाडि कस्ट हेर्ने, अगाडि कस्ट जोडेको छ। अब यो कस्ट अफ गुड्स सोल्स भनेको चाहिँ तिम्रो जुन चाहिँ सामान रेडी बेच्नको लागि रेडी छ नि, या तिमीले सामान जुन चाहिँ बेचेको छ त्यसलाई बनाउन चाहिँ टोटल कस्ट कति लाग्यो भनेको, त्यसलाई के भन्छ हामी? कस्ट अफ गुड्स सोल्स भन्छ है। त्यो भनेको त खर्च हो। खर्च भन्ने बित्तिकै तिम्रो पैसा गयो पकेटबाट। ओके, अब पर्चेज भन्ने बित्तिकै सप्लायर्स भन्ने बित्तिकै अब सप्लायर्सको दाजुभाइ खोज, क्रेडिटर्स, एकाउन्ट्स पेएबल, बिल्स पेएबल, नोट्स पेएबल, उसको दाजुभाइ। त्यसपछि इन्भेन्ट्री पनि त तिमी पर्चेजै गर्छौ नि। ओके सर। क्यास पेड टु इम्प्लोइज, क्यास पेड टु इम्प्लोइज होइन अदर एक्सपेन्सेस। तिमीले इम्प्लोइलाई जति पनि क्यास दिन्छौ, के दिन्छौ तिमी? स्यालेरी दिन्छौ, वेजेस दिन्छौ, बोनस दिन्छौ, एलाउन्स दिन्छौ, कमिसन दिन्छौ, अरू हत्यारै एलाउन्स दिन्छौ जुन चाहिँ तिमीलाई याद छ। ओके सर। अदर एक्सपेन्सेस के हुनसक्छ? रेन्ट पेड, कमिसन पेड, त्यसपछि क्लिनिङ चार्जेस, फ्याक्ट्री एक्सपेन्सेस, मतलब जति एक्सपेन्स हुन्छ प्रफिट एन्ड लस र ट्रेडिङ एकाउन्टमा क्यास जाने है, क्यास जाने। क्यास यदि जाने छैन भने तिमीलाई मतलबै छैन, तिमीलाई घाटा ननाफा केहीसँग मतलब छैन, बस तिम्रो पकेटबाट पैसा गयो त्यो मात्र क्यास फ्लो स्टेटमेन्टमा चढ्छ। प्रिपेड अर आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अब यसको छरछिमेकी भने अब एक्सपेन्सेसको छरछिमेकी प्रिपेड र आउटस्ट्यान्डिङ एक्सपेन्सेस है, त्यो पनि यहीँ चढ्छ। इन्ट्रेस्ट पेड, नाम्बर इन्ट्रेस्ट पेड, तिमीले कसैलाई ब्याज दियो या उसको पनि छरछिमेक छ भने प्रिपेड र आउटस्ट्यान्डिङ पनि यहीँ हालिदिने। ट्याक्स पेड, त्यसको पनि छरछिमेक प्रिपेड, आउटस्ट्यान्डिङ, प्रोभिजन सबै यहीँ हालिदिने। इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट, तिमीलाई कतैबाट इन्ट्रेस्ट र डिभिडेन्ड आयो त्यो यहाँ हालिदिने। क्यास फ्लो फ्रम एक्स्ट्राअर्डिनरी एक्टिभिटिज, अब यति भइसकेपछि नि कुनै हामीले चाहिँ एक्स्ट्राअर्डिनरी आइटम्समा हाल्छौँ है, जस्तै सर्ट टर्म लोन, मार्केटेबल सिक्युरिटिज, ब्याङ्क ओभरड्राफ्ट, यिनीहरू चाहिँ हामीले चाहिँ क्यास फ्लो फ्रम एक्स्ट्राअर्डिनरी आइटम्समा देखाउने गर्छौँ। अब यो पुरै अब जुन पैसा आछ प्लस गर्ने, जुन पैसा मेरो खोल्टीबाट गएको छ त्यसलाई चाहिँ माइनस गर्ने, त्यो नेटलाई के भन्छ हामीले? नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब अर्को छ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब तिमीले पैसा कहाँ इन्भेस्ट गर्छौ? एक त फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्टमा। फाइनल एकाउन्ट याद गर, फिक्स एसेट्स, इन्भेस्टमेन्ट। अब फिक्स एसेट्समा के खरिद्यौ? जति पनि ट्यान्जिबल एसेट्स, इन्ट्यान्जिबल एसेट्स थियो नि, त्यो ट्यान्जिबल एसेट्सहरू के थियो? अब तिमीले प्रायः जसो बिजनेसमा ट्यान्जिबल एसेट्स चाहिँ खरिद्छ, भेहिकल, मसिनरी, इक्विपमेन्ट्स, त्यसपछि गएर फर्निचर, ल्यान्ड, यही कुराहरू थियो। अब तिमीले त्यो पर्चेस गर्दाखेरि पैसा गयो, सेल गर्दाखेरि पैसा आउँछ। माने तिमीसँग 1 लाखको ल्यान्ड छ, तिमीले बेच्यौ, ल्यान्ड त घट्यो तर तिमीलाई के पकेटमा के आयो? पैसा। ओके सर, पर्चेस गर्दाखेरि मेरो खोल्टीबाट पैसा जाँदो रहेछ, सेल गर्दा पैसा आउँदो रहेछ। ओके, त्यसरी नै कुनै इन्भेस्टमेन्ट खरिद्यौ तिमीले या इन्भेस्टमेन्ट बेच्यौ, मतलब सेयर्स तिमीले कतै डिभेन्चर या बोन्डमा इन्भेस्ट गरेको थियो, फिक्स डिपोजिट राखेको थियो, त्यो सबै पनि इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। यदि प्लस छ भने मतलब पैसा आएको छ भने प्लस, पैसा गएको छ भने माइनस, त्यो नेट गरेर नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा राखिदिने। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ एक्टिभिटिज के हो? मैले पहिले भनेको थिएँ फाइनेन्सिङ 2 तरिकाले हुन्छ। एक लोन, तिमी या त लोन उठाउँछौ, अब लोनको डिफ्रेन्ट नामहरू छ, डिभेन्चर, ब्याङ्क लोन, लङ टर्म लोन, मोर्टगेज लोन, मेजरली यिनीहरू आउँछ है। त्यसरी नै अर्को हो सेयर क्यापिटल। अब सेयर क्यापिटल 2 तरिकाले उठाउँछौ तिमी। अब एक इक्विटी सेयर क्यापिटल, अर्को प्रिफरेन्स डिभिडेन्ड प्रिफरेन्स सेयर क्यापिटल। अब यो सबै यहीँ आउँछ है। अब तिमीले कतै लोन उठायो, तिम्रो पकेटमा पैसा आयो, तिमीले बिजनेसमा क्यापिटल हाल्यो,
बिजनेसमा के भयो, पैसा आयो, यो कुरा याद गर्ने। लोन पे गर्यौ, तिम्रो होल्डरबाट पैसा गयो, माइनस गर्ने। र यसमै डिभिडेन्ड पेड पनि यसमै आउँछ। डिभिडेन्ड कुन चाहिँ, इक्विटी शेयर क्यापिटलको नि अनि प्रिफरेन्स शेयर क्यापिटलको पनि। ओके, यदि पैसा आएको छ भने प्लस गर्ने, पैसा गएको छ भने माइनस गर्ने। क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यहाँबाट आयो। अब यो जति पनि तीनटै छ नि, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज, यो तीनटै जोडेर नेट चेन्जेस इन क्याश फ्लोमा लेख्ने। त्यसपछि ओपनिङ क्यास एन्ड क्यास इक्विभलेन्ट। ओपनिङ क्यास भनेको इयरको फर्स्ट तारिकमा जुन चाहिँ हामीलाई क्यास ब्यालेन्स दिएको छ या लास्ट इयरको ब्यालेन्स सिटको जुन चाहिँ क्यास ब्यालेन्स दिएको छ त्यो लेखिदिने। त्यो दुईटा जोडेपछि यो इयरको क्यास ब्यालेन्स आउँछ। यो इयर सुरु हुनुभन्दा अगाडि हामीसँग कति क्यास ब्यालेन्स थियो, यो बिचमा चाहिँ हामीलाई कहाँबाट क्यास आयो र त्यो क्यासहरू कहाँ युटिलाइज गऱ्यौँ, नेट चेन्जेस इन क्यास फ्लो, र लास्टमा हामीलाई के आउँछ, क्यास ब्यालेन्स एट द एन्ड अफ इयर अफ करेन्ट। ओके सर, मोटामोटी भनेको यही हो। तिमीलाई कहाँबाट पैसा आयो एड गर्ने, कहाँ पैसा फाल्यो तिमीले लेस गर्ने। सर क्लियर सर, एउटा हिसाब पनि गरौँ न। ओके, तिमीलाई के लाग्छ म बिना हिसाब गराए तिमीलाई छोड्छु, त्यो पनि इक्जामको अगाडि? सपना पनि नदेख। ल क्वेसन पढ, एकदम मसँगै पढ सरसर्ती है, म पछि बुझाउँछु। 2070 सप्लिमेन्ट्री क्वेसन। ओहो, यो तिमीले सोच्नै पर्दैन, सरले जहिले पनि क्वेसन त ओल्ड इज गोल्डकै लगाउनुहुन्छ। ब्यालेन्स सिट अफ अ कम्पनी एज अन 31 चैत्र आर गिभन। 31 चैत्रमा चाहिँ हाम्रो ब्यालेन्स सिट यस्तो थियो। अब दुईटै इयरको 2060 र 69 को लायबिलिटी साइड छ, एसेट साइड छ। शेयर क्यापिटल 10 लाख 12 लाख, शेयर प्रिमियम 1 लाख 1,20,000, 10% डिबेन्चर 2 लाख 1 लाख, बिल्स पेएबल 1,80,000, क्रेडिटर्स 2 लाख 3 लाख, रिटेन अर्निङ 2 लाख 3 लाख। त्यसरी नै मसिनरी 12 लाख 16 लाख, स्टक 1 लाख 2 लाख, डेप्टर्स 3 लाख 2 लाख र क्यास 2 लाख 1 लाख। यसरी ब्यालेन्स सिट बनाएको छ। त्यसरी नै एडिसनल इन्फर्मेसन त्यो बाहेक इन्फर्मेसनहरूलाई के छ, सेल्स 16 लाख, कस्ट अफ गुड्स सोल्ड खर्चा 11 लाख, अपरेटिङ एक्सपेन्सेस खर्चा 2.5 लाख 2,50,000, अपरेटिङ एक्सपेन्सेस इन्क्लुड, ओहो अपरेटिङ एक्सपेन्स जुन चाहिँ 2,50,000 छ त्यसमा 50,000 त डिप्रिसिएसन रहेछ। एन्ड आरएस 20,000 इन्ट्रेस्ट 20,000 इन्ट्रेस्ट र 50,000 डिप्रिसिएसन रहेछ। ठिकै छ, त्यसलाई पनि हामी उपचार गर्छौँ। मसिनरी कस्टिङ 40,000 सोल्ड फर आरएस 60,000, मतलब 40,000 पर्ने हामीले सामान कतिमा बेच्यौँ, 60,000 मा। एन्ड न्यू वान पर्चेज आरएस 600,000 या 6 लाख। अनि नयाँ मसिन हामीले कहिले केमा किन्यौँ, 6 लाखमा। डिभिडेन्ड डिस्ट्रिब्युसन 60,000, अनि हामीले डिभिडेन्ड पनि पे गर्यौँ 60,000। रिक्वायर्ड क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। सर तपाईँले त फर्मेट पनि बनाउनु भएको छ, तिमीलाई के लाग्छ म चित्ते छैन? मैले फर्मेट बनाएर आएको छु र फर्मेट हिसाब गर्नु अगाडि तिमीलाई चाहिँ म एउटा अघि नै मैले तिमीलाई यहाँ लेखेको थिएँ, याद छ तिमीलाई? लोन कलेक्सन क्यास इन्फ्लो कति कतिखेर हुन्छ, तिमीले कस्टमरबाट पैसा पायो, सेल्स गर्यो, इन्कम गर्यो, लोन बढ्यो, त्यतिखेर क्यास इन हुन्छ भने क्यास आउट कतिखेर हुन्छ, पर्चेज एक्सपेन्स लोन पे गर्दाखेरि, लायबिलिटी पे गर्दाखेरि यतिखेर क्यास जाँदो रहेछ। यो तिमीले मोटामोटी बुझ्यो। अब तिमीलाई म दिन्छु एउटा ब्रह्मास्त्र, एउटा फर्मुला। सर फर्मुला भन्छ? नै तिम्रो बुझ्नको लागि हाम्रो क्यास दुई तरिकाले, तिम्रो एक्सपेन्सेस र एसेट्स बढ्दाखेरि तिम्रो के भयो, क्यास आउटफ्लो भयो। एसेट्स बढ्यो, तिमीले मोबाइल किन्यौ, तिमीले पैसा दिएर किन्यौ नि, तिम्रो पैसा गयो, फोन त आयो, पैसा गयो, एक्सपेन्सेस क्यास आउटफ्लो। क्लियर? त्यसरी नै तिम्रो यो इन्क्रिज हुँदाखेरि है, यो इन्क्रिज हुँदाखेरि क्यास आउटफ्लो भयो भने यो डिक्रिज हुँदाखेरि तिम्रो क्यास इन्फ्लो भयो। एक्सपेन्सेस त हैन, एसेट्स इन्क्रिज हुँदाखेरि डिक्रिज हुँदाखेरि, जस्तै तिमीले एसेट्स बेच्यौ, मसिन बेच्यौ, तिमीलाई पैसा आउँछ, क्यास इन्फ्लो। त्यसरी नै लायबिलिटीज इन्कम्स र अर्को के थियो, क्यापिटल। यो इन्क्रिज हुँदाखेरि, यो पुरै इन्क्रिज हुँदाखेरि तिम्रो के भयो, क्यास इन भएको थियो,
तिमीले कसैबाट लोन लियो, लोन इन्क्रिज भयो तर तिम्रो पैसामा पनि खोल्टीमा पनि पैसा आयो। त्यसरी नै यो डिक्रिज भयो भने क्याश आउट, लोन थियो तिमीले तिर्यौ, लोन डिक्रिज भयो तिम्रो पैसा पनि गयो, तिम्रो इन्कम भयो। अब इन्कम भयो तिमीलाई कहीँबाट, तिमीले रेन्ट पायो, रेन्टको पैसा पायो, घरबाट पायो, रेन्ट मतलब इन्कम इन्क्रिज भयो, पकेटमा पनि पैसा इन्क्रिज भयो। ओके सर, ओके। बेसिक फर्मुला एसेट्स र एक्सपेन्सेस इन्क्रिज भयो भने क्यास जान्छ र एसेट डिक्रिज भयो भने चाहिँ क्यास इन्फ्लो हुन्छ, पकेटमा पैसा आउँछ। त्यसरी नै लायबिलिटिज, इन्कम र क्यापिटल इन्क्रिज भयो भने क्यास इन हुन्छ भने, लायबिलिटिज र क्यापिटल डिक्रिज भयो भने क्यास आउट हुन्छ। बराबर? ओके सर। अब गरौँ हिसाब। क्याश फ्लो स्टेटमेन्ट फर्मेट बनाऊ, क्याश फ्रम अपरेटिङ एक्टिभिटिज। अब अपरेटिङ एक्टिभिटिज भन्ने बित्तिकै पहिला त के आउँछ, सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर या डेप्टर्स। सेल्स भन्ने बित्तिकै पहिला सेल्सलाई उठाऊ। अब सर तिमीलाई दुईटा अप्सन छ, या त माथिबाट मतलब ब्यालेन्स सिटबाट गर्न स्टार्ट गर, या त एडिसनलबाट गर। म चाहिँ एडिसनलबाट गराउँछु। किन? म चाहदिनँ कि तिम्रो एडिसनल इन्फर्मेसन छुटोस् है। एडिसनल इन्फर्मेसनको वेटेज पनि धेरै नै हुन्छ। सेल्स फर 2069 16 लाख यहाँ चट्ट राखिदेऊ, त्यो पनि अब त्यो पनि लो। सेल्स कति? 16 लाख। डेप्टर्स भन्ने बित्तिकै यसको भाइबन्धुहरू छ हेर त। डेप्टर्स 3 लाख 2 लाख। ओके, डेप्टर्स घटेको छ, डिक्रिज इन डेप्टर्स, या अहिले यो नगर, मैले त फेरि तिमीलाई मिक्स गराइदिएँ। सेल्स हामी त एडिसनल इन्फर्मेसनबाट गर्दै जाँदै हो नि है। कस्ट अफ गुड्स सोल्ड 11 लाख। पेमेन्ट टु सप्लायर्स, कस्ट अफ गुड्स सोल्ड। कस्ट भन्ने बित्तिकै यो के हो, हाम्रो पैसा चुना लाग्यो, गयो भन्ने बित्तिकै यो माइनसमा, माइनस लेख्ने होइन है, ब्र्याकेट राख्दैन। अपरेटिङ एक्सपेन्सेस 2.5 लाख। अपरेटिङ एक्सपेन्स अदर एक्सपेन्समा अपरेटिङ एक्सपेन्स। अब अपरेटिङ एक्सपेन्समा अपरेसन गर्नुपर्ने बेलामा छ हेर, 2,50,000 त तिम्रो अपरेटिङ एक्सपेन्सेस छ, तर अर्को एडजस्टमेन्टमा के भनेको छ भने 50,000 डिप्रिसिएसनको रहेछ, 20,000 चाहिँ इन्ट्रेस्टको रहेछ। यो गर्थ्यो घटाउने काम, 50,000 र 20,000। यसलाई म सम्झाउँछु, तिमी पहिला यहाँ लेख 1,80,000। यो पनि ब्र्याकेटमा, किन? यो हो खर्चा, खर्चामा पैसा जान्छ। 50,000 है डिप्रिसिएसन। डिप्रिसिएसन भनेको कस्तो हुन्छ भने, तिमीले अब यो एसेट्स किन्यो, यो मोबाइल किन्यो है, यो मोबाइल किन्दाखेरि तिमीले पैसा दियो, 1 वर्षपछि यसको भ्यालु घट्छ, तर त्यो भ्यालु घट्दाखेरि के तिम्रो पकेटबाट पैसा गएको हुन्छ र? हुँदैन नि है। त्यही भएर डिप्रिसिएसन भनेको नन क्यास एक्टिभिटिज हो, नन क्यास आइटम हो। कुरा क्लियर छ? मैले यो फोन किने, मानव यो मैले 10,000 को फोन किने, यो मैले चलाए 1 वर्षपछि मैले सोचेँ यार 10,000 को फोन, अब यसको भ्यालु 8,000 होला। मैले त सुरुमा 10,000 दिएको नि, पछि त्यसको भ्यालु गर्दाखेरि के मेरो खोल्टीबाट पैसा गएको हो र? पैसा गएको हो र? होइन नि, मैले कसैलाई पैसा दिएर होइन नि। त्यही भएर डिप्रिसिएसन भनेको नन क्यास आइटम हो है। ओके सर, यो त नन क्यास आइटम भयो, यसलाई त घटाइहाल्यौँ, मतलबै भएन। अब इन्ट्रेस्ट त तिमी दिन्छौ, ब्याज त दिनु पर्यो, तर इन्ट्रेस्टको लागि छुट्टै गर्छ, इन्ट्रेस्ट पेड। अब तिमी कसै अरूको घरमा गयो भने त तिमीलाई त लात खाएर पठाइदिइहाल्छ, यसको आफ्नै घर छ त अरूको घरमा किन जाने? इन्ट्रेस्ट पेड माइनस। ओके सर। मसिनरी कस्टिङ 40,000 सोल्ड फर 60,000। 40,000 पर्ने मसिन 60,000 मा बेच्यो। एक मसिनरी भनेको इन्भेस्टिङ एक्टिभिटिज। पहिला त इन्भेस्टिङ एक्टिभिटिज खोज, यहाँ छ इन्भेस्टिङ एक्टिभिटिज। 40,000 पर्ने मसिन 60,000 मा बेचे भनेपछि तिम्रो पकेटमा कति पैसा आयो? 40,000।
20,000 या 60,000? 40,000 पर्ने मेसिन 60,000 मा बेच्यो, तिम्रो पकेटमा कति पैसा आयो? जसले किन्दैछ तिमीलाई कति पैसा दिन्छ? 60,000। यहाँ 20,000 नलेख्ने है, धेरैले 20,000 लेख्छ, तिम्रो पकेटमा पैसा 60,000 आउँछ, त्यसलाई लेख्ने 60,000 सेल अफ मसिनरी। पैसा आयो प्लस त्यत्तिकै। अर्को हामीले मसिन फेरि बेचेको छ, किनेको छ 6 लाखमा, पर्चेज अफ मसिनरी। छ लाखमा पर्चेज गर्दा त तिम्रो पैसा पकेटबाट गयो, त्यसलाई माइनसमा लेख्यो। ओके सर, यसरी हाम्रो एडिसनल इन्फर्मेसन भयो, खत्तम। अब माथि हेर सेयर क्यापिटल। अब ब्यालेन्स सिटको आइटम हेर है, सेयर क्यापिटल 10 लाख को 12 लाख भयो। अब सेयर क्यापिटल कहाँ जान्छ? फाइनेन्सिङ एक्टिभिटिज। लेख यहाँ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। सर के यसरी नै इक्जाममा सेग्रिगेट गरेर लेख्नुपर्छ? इक्जाममा पनि यसरी नै सेग्रिगेट गरेर लेख्नुपर्छ। फाइनेन्सिङ एक्टिभिटिजमा इन्क्रिजिङ सेयर क्यापिटल त हो नि, तर तिमी हो प्रोफेसनल, त्यसलाई लेख इस्यु अफ सेयर क्यापिटल। कति? 2 लाख। दुई लाखको सेयर क्यापिटल तिमीले इस्यु गर्यौ, त तिमीलाई थाहा छ कम्पनीले सेयर क्यापिटल इस्यु गर्दाखेरि कम्पनीको पकेटमा के आउँछ? पैसा। याद छ? जर्नल एन्ट्री, ब्याङ्क एकाउन्ट डेबिट। ओके, उहाँको पनि यही लिङ्क हुँदो रहेछ सर। सेयर प्रिमियम पहिला 1 लाख थियो, अब 1,20,000 भयो, मतलब सेयर प्रिमियम हामीले कति पायौँ? 20,000 ज्यादा, 20,000। इंक्रीज इन शेयर प्रिमियम, शेयर प्रिमियम हाम्रो बढ्यो। शेयर प्रिमियम इस्यु गर्दाखेरि त्यो पैसा आउँथ्यो हामीलाई, याद छ? शेयरमा। सर 10% डिबेन्चर पहिला 2 लाख थियो, अब 1 लाख भयो, मतलब डिबेन्चर लोन चाहिँ हामीले पहिला 2 लाख थियो, अब 1 लाख भयो, मतलब 1 लाख घट्यो। द्याट मिन्स मैले तिर्यो होला, मेरो पकेटबाट पैसा गयो होला। ओके सर, त्यसलाई हामीले लेख्छौँ अब डिक्रिज इन। यो के भयो? डिक्रिज भयो, तर हामी प्रोफेसनल हो, तिमी पनि, र यसलाई हामी के लेख्छौँ? रिडेम्सन। याद छ डिबेन्चरको च्याप्टर? याद छैन भने सबैले हेर्न जाने है डिबेन्चरको च्याप्टर, रिडेम्सन अफ 10% डिबेन्चर। रिडेम्सन हुँदाखेरि त तिम्रो ब्याङ्क क्रेडिट हुन्थ्यो या तिम्रो खोल्टीबाट जान्छ पैसा, त्यसलाई हामी के लेख्छौँ? ब्राकेटमा या माइनसमा। ओके, त्यसरी नै बिल्स पेबल 1 लाख अनि 80,000, पहिला 1 लाख थियो, अब 80,000 भयो, मतलब मैले 20,000 तिर्यो होला, मेरो उधार हो। बिल्स पेबल सप्लायरसँग रिलेटेड उसकै दाजुभाइ हो, 20,000। पेबल भनेपछि मैले पैसा दिएँ, या तिमी यही फर्मुलाबाट हेर्न सक्छौ। लायबिलिटिज घट्यो भने, डिक्रिज भयो भने क्यास के हुन्छ? आउट हुन्छ। क्यास आउट भन्ने बित्तिकै माइनस, लेख डिक्रिज इन के हो? डिक्रिज इन बिल्स पेबल। ओके सर, अर्को पोइन्ट हेर, क्रेडिटर्स पहिला 2 लाख थियो, अब 3 लाख भयो, इन्क्रिज भयो। लायबिलिटी इन्क्रिज भयो भने हामी के गर्छौँ? क्यास इन। क्रेडिटर्स पनि उसकै भाइबन्धु हो, 1 लाखले बढेको छ, लेख इन्क्रिज इन के? क्रेडिटर्स। ओके, त्यसरी नै अर्को के छ हेर, रिटर्न अर्निङ, मतलब तिम्रो फाइदाको ब्यालेन्स छ, त्यो भनेको त्यसको क्याससँग कुनै लेना देना हुँदैन।
फाइदा तिम्रो कस्तो हुन्छ, तिम्रो पकेटमा पैसा आएको र फाइदा होइन नि। कुनै कुनै फाइदा यस्तो हुन्छ तिम्रो पकेटमा पैसा नआइकन पनि फाइदा हुन्छ। मानव तिमीले प्रफिटमा सामान बेच्यौ तर उसले पैसा दिएको छैन, तिमीले के लेख्छौ? प्रफिट त लेख्छौ तर पैसासँग त्यसको नाता छ। पैसा त तब मिल्छ जब तिम्रो ब्याङ्क एकाउन्ट डेबिट या क्यास एकाउन्ट डेबिट हुन्छ। यो त रिटेन अर्निङ हो, फाइदा हो। फाइदामा न प्रफिटसँग के छ हामीलाई के थाहा, त्यसलाई यसै यत्तिकै छोडिदियो। मसिनरी यसको रफा दफा यहाँ तलै जब तल एडजस्टमेन्ट हुन्छ माथिलाई इग्नोर। ओके सर। स्टक 1 लाखको 2 लाख भयो। स्टक पनि इन्भेन्ट्री पनि पेमेन्ट टु सप्लायर्समा 1 लाखको 2 लाख भयो। स्टक इन्क्रिज भयो कतिले? 1 लाखले। सर प्लस कि माइनस? माइनस। किन? स्टक बढ्यो, एसएस बढ्यो भने एसएस इन्क्रिज भयो भने क्यास आउटफ्लो। या सोच तिम्रो कतिखेर एसएस बढ्ने बित्तिकै तिम्रो पैसा खोल्टीबाट जान्छ, त्यसरी बुझ्यो नि? बुझ। डिक्रिज इन इन्क्रिज इन स्टक। ओके। अर्को सर डेप्टर्स घटेको छ, 3 लाख थियो अब 2 लाख भयो। डेप्टर्स डिक्रिज कतिले? 1 लाखले। डेप्टर्स डिक्रिज हुने बित्तिकै तिमीलाई पैसा आयो। ओके। क्यासको हिसाब त हामी गरिहाल्छौँ है, क्यासको एडजस्टमेन्ट तल गर्छौँ। ओके सर। अब यो जोड घटाउको कार्यक्रम गर। यहाँसम्म कति आयो? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कति हो हेर त? 16 1 17, 17 मा 11, 17 मा 11 घटाउँदा कति हुन्छ? 6, 6 मा 2 लाख, 4 लाख, 4 लाखमा 20,000 घटाउँदाखेरि 3,80,000। त्यो पनि प्लसमा, किन? हाम्रो प्लस साइन ज्यादा छ है। ओके। इन्भेस्टिङ एक्टिभिटिजबाट हेर 6,60,000, 5,40,000 माइनसमा, किन? हामीले क्यास धेरै पे आउट गरेको छौँ त्यही भएर माइनसमा। यसलाई लेख क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यहाँ लेख्न सक्छौ नेट क्यास फ्लो पनि लेख्न सक्छौ तिमी। ओके सर। त्यसो भने क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज कति भयो? 2 लाख, 1 लाख र 1,20,000। एउटा हेर है, यहाँ छुटेछ। डिभिडेन्ड डिस्ट्रिब्युसन 60,000। डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने पनि कहाँ जान्छ? इन्भेस्टिङ फाइनेन्सिङ एक्टिभिटिजमा। डिभिडेन्ड डिस्ट्रिब्युसन 60,000 डिस्ट्रिब्युट भने तिम्रो पकेटबाट गयो पैसा 60,000। अब हेर 2 लाख 1 लाख, 1 लाख बाँकी र 1,20,000, 60,000, 60,000 पोजिटिभ धेरै छ त्यही भएर हामीले लेख्यौँ पोजिटिभ। अब यो यसको नाम के आयो? नेट। यसलाई के लेख्छौँ? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्लियर? यहाँसम्म क्लियर सर। अब आयो यो तीनटालाई जोडेर हामी के लेख्छौँ? नेट चेन्जेस इन क्यास फ्लो। क्यास फ्लोमा कति चेन्ज भयो? त्यो भनेको तीनटै जोडेर लेख्ने हामीले। तीनटै जोड्दाखेरि कति आउँछ हेर? 3,80,000 मा 60,000 जोड, 4,40,000, 4,40,000 मा 5,40,000 घटाउ, 1 लाख माइनसमा। सर माइनसमा पनि आउँछ। ओपनिङ क्यास ब्यालेन्स कति छ हेर? ओपनिङ क्यास ब्यालेन्स कति छ हेर त? ओपनिङ क्यास ब्यालेन्स यहाँ ब्यालेन्स सिटमा 2 लाख 2068 ओपनिङ 2069 क्लोजिङ। ओपनिङ क्यास ब्यालेन्स 2 लाख छ त्यही भएर ओपनिङ क्यास ब्यालेन्स 2 लाख लेख। यो दुईटा जोड माइनस 2 लाख
प्लस 2 लाख माइनस 1 लाख बाँकी कति रह्यो 1 लाख। यसलाई हामी के भन्छ क्लोजिङ क्यास ब्यालेन्स। यति सजिलो छ, यति नै हो है। क्यास फ्लो स्टेटमेन्ट यति नै हो, कुनै पनि गाह्रो छैन। तिमीले कहीँ पनि गाह्रो देखेन होला। तिमीले यति ध्यान दिने कि तिमीलाई कहाँबाट पैसा आयो र कहाँ पैसा तिम्रो चाहिँ गएको छ, त्यो बाहेक अरू केही पनि छैन यसमा। त्यो अपरेटिङ इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजलाई तिमीलाई थाहा पाइहाल्छौ है, किनकि मैले यति राम्रोसँग पढाएको छु र तिमीले नथाहा पाउने त्यो चान्स हुनै सक्दैन। ओके, मलाई आशा छ तिमी यो हिसाब चाहिँ तिमी घरमा प्र्याक्टिस गर्छौ नि है, गर्छौ र यो जस्तै अरू हिसाबहरू पनि प्र्याक्टिस गर। कुनैमा प्रब्लम भयो भने चाहिँ मलाई कमेन्ट बक्समा लेखेर पठाऊ, हामी त्यसलाई चाहिँ फेरि सल्भ गर्छौँ। या यही हिसाबमा पनि कतै तिमीलाई प्रब्लम भएको छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदेऊ। ओके, नमस्कार, राम राम।